एमसीसी को विरोधमा 26 जना राजनैतिक दलको काठमाडौँमा प्रदर्शन। नेपालको नियति चीनबाट ल्याइएका 18 सार्वजनिक विद्युतीय बस भारतलाई बेचिँदै एमसीसी टार्न सभामुखले गरे संसद बैठक स्थगित। रापरपा छाड्नेको लहर, कमल थापापछि 2 संस्थापक सदस्यद्वारा पार्टी परित्याग। कमल थापाले गीता छोएर खाएको कसम तोडे, धर्मशास्त्र अनुसार गीता तोडेमा यस्तो हुनेछ सजाय। गठबन्धन टुटाएर भए पनि एमसीसी टेबल गर्ने प्रधानमन्त्री देउवाको तयारी। त्रिवीको चरम लापरवाही, अघिल्लो वर्षको नतिजा ननिकाली स्नातक तह पहिलो वर्षको परीक्षा, दोस्रो वर्षका विद्यार्थी आक्रोशित। भिजिट भिसाको जोखिम, टिकट दिल्ली र कोलम्बोको गन्तव्य दुबई। माओवादीलाई सकाप पार्न देशी विदेशी प्रतिक्रियावादी लागेको अध्यक्ष पुष्पकमल दाहालको आरोप। बाँके बर्दियामा बाघ गणनाका लागि जडान गरिएका 17 क्यामेरा चोरी, क्यामेरा हराउँदा गणनाको काम प्रभावित। युएईमा नेपाली श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गर्ने तयारी। एमसीसीको सिइओमा एलिस अल्ब्राइट चयन। उपत्यकामा विद्युतीय मतदान, आर्थिक प्राविधिक पक्षबारे अध्ययन गर्न कार्यदल गठन। नबिर्से तिमीलाईको नयाँ भर्सनबारे अन्जु पन्तले भनिन्, रचना छोरी समान तर दुखी छु। भारतको कर्नाटक स्थित एक कलेजमा धार्मिक साम्प्रदायिकता भड्कियो। लगातार आइपिओ खुल्दै आज इमर्जिङ नेपालको आइपिओ खुल्यो। लगातार तेस्रो दिन पनि बढ्यो सुनको भाउ। र फेरि मौसममा खराबी, 4 प्रदेशका धेरै जसो स्थानमा वर्षाको सम्भावना। नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज पनि हामी देशभरका ताजा खबर सहित उपस्थित भइसकेका छौं। हाम्रो समाचार सामग्री कस्तो लाग्छ तपाईको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आजको समाचार सुरुवात गरौं एमसीसी का विरुद्ध 26 जना राजनीतिक दलहरूले गरेको प्रदर्शनको समाचारबाट। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहितका दलहरूले अमेरिकी सहयोग परियोजना एमसीसी खारेजीको माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। पूर्वनिर्धारित कार्यक्रम अनुसार उनीहरूले आज दिउँसो 2 बजे नयाँ बानेश्वर स्थित संसद भवन नजिक प्रदर्शन गरेका हुन्। दिउँसो 1 बजे माइतीघर मण्डलामा केन्द्रित भएर र्याली सहित नयाँ बानेश्वर स्थित संसद भवनतर्फ अगाडि बढेको थियो। विप्लव नेतृत्वको नेकपा, मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसाल, मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी, कर्णजित बुढाथोकी नेतृत्वको समाजवादीले संयुक्त रूपमा विरोधका कार्यक्रम तय गरेका हुन्। यसमा सीपी गजुरेल नेतृत्वको देशभक्त गणतान्त्रिक मोर्चा र मसालको चुनावी मोर्चा राष्ट्रिय जनमोर्चा पनि संलग्न रहेको छ। भन्सार महसुल लगायतका कर तिर्न नसकेको भन्दै चीनबाट ल्याइएका 18वटा सार्वजनिक विद्युतीय बस भारतमा बेच्ने तयारी गरिएको छ। सुन्दर यातायात प्रहरीले ल्याउन लागेका बस भन्सार नै तिर्न नसकिएको भन्दै भारतमा बेच्न लागिएको हो। सरकारले कर छुट भने पनि भन्सारमा यातायात, दस्तुर लगायतका विभिन्न शीर्षकमा थप कर लिएपछि तिर्न नसकेर 18वटा बस भारतको क्रसिस ग्रुपलाई बेच्ने सहमति भइसकेको यातायातका अध्यक्ष भेषबहादुर थापाले बताउनुभयो। उहाँले भन्नुभयो, विद्युतीय सार्वजनिक बसलाई सरकारले कर छुटको घोषणा गरेर प्रोत्साहन त गर्यो तर व्यवहारमा लागू भएन। हामीले 1 करोड 50 लाख रुपियाँमा किनेको बसका लागि एउटा बसको नै 40 लाख रुपियाँ कर तिर्नुपर्ने भयो। हामीले त्यो तिर्न सक्ने कुरै भएन। 40 लाखमा त इन्धनबाट चल्ने नयाँ बस आउँछ। कर छुटबारे सम्बन्धित निकायको ध्यानाकर्षण गरे पनि वास्ता नगरिएको प्रहरीको गुनासो छ। करिब 20 दिनदेखि सुन्दरका विद्युतीय बस वीरगञ्ज भन्सार कार्यालय नजिकै भारततर्फ रोकिएका छन्। अध्यक्ष थापाले भने, सरकारले व्यवस्था गर्यो, हामीले ल्याउन सकेनौं। विद्युतीय बस निजी स्तरबाट ल्याउन सक्ने अवस्था छैन। अब सरकारले ल्याए मात्र हो। सरकारले 1% कर तोके पनि 13% भ्याट, यातायात दस्तुर 5%, सवारी दर्ता, वातावरण प्रदूषण सहितका सबै शुल्क जोड्दा करिब 25% सम्म कर तिर्नुपर्ने भएपछि प्रहरीले बस ल्याउन नसकेको दाबी गरेको छ। सरकारले अमेरिकन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बुधबारको संसद बैठकमा टेबल गर्ने तयारी गरिरहेका बेला मंगलबार राति नै बैठक स्थगित गरिएको छ। बुधबार 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक फागुन 2 गतेसम्मका लागि स्थगित गरिएको हो। एमसीसीका कारण प्रतिनिधि सभा बैठक 6 पटकसम्म स्थगित भएको छ। यसअघि 16 गते बोलाइएको बैठक पनि 15 गते राति स्थगित गरी 26 गते बुधबारका लागि बोलाइएको थियो। एमसीसीका विवादका कारण स्थगित भए पनि अघिल्लो पटक कोरोनालाई कारण देखाइएको थियो। यस पटक विशेष कारणवश स्थगित भनिएको छ। बुधबार 1 बजे बोलाइएको प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची बाहिर ल्याइसकिएको थियो, जसमा थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन पेश गर्ने र पूर्व सांसदको निधनप्रति शोक प्रस्ताव पारित गर्ने विषय समावेश थियो। मंगलबार दिउँसो कानून मन्त्री दिलेन्द्र प्रसाद बडुले सभामुख सापकोटालाई भेटेर बुधबारको संसद बैठकमा एमसीसी टेबल गर्ने बताउनु भएको थियो।
कानुन मन्त्री बाहिरिएपछि सभामुखले कार्यव्यवस्था परामर्श समितिको बैठकको समय तोक्नु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाको सन्देश लिएर आउनुभएका मन्त्री बडुलाई एमसीसी टेबल गर्न अझै हतार नभएको भन्दै सभामुख सापकोटाले दलीय सहमतिपछि मात्रै टेबल गर्न आग्रह गर्नुभएको थियो। करिब 45 मिनटको भेटपछि सभामुखको सन्देश लिएर कानुन मन्त्री बडु प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न पुग्नु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व अध्यक्ष कमल थापा पार्टीबाट अलग भएपछि यो पार्टी छोड्नेहरूको लहर सुरु भएको छ। थापाले पार्टी परित्याग घोषणा गरेको भोलिपल्ट बुधबार बिहान राप्रपाका संस्थापक सदस्य द्वय चन्द्र गुरुङ र उद्धव पौडेलले पार्टी छोडेको घोषणा गरेका छन्। गुरुङले बुधबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्, राप्रपामा बस्दाको पल सदैव अविस्मरणीय रहनेछ। आजैदेखि राप्रपासँगको संलग्नतालाई अन्त्य गर्दछु। सबैलाई शुभकामना सहित धन्यवाद व्यक्त गर्दछु। सबैको जय होस्। गुरुङ र उद्धव पौडेलले राप्रपाबाट अलग भएको कुरा राप्रपाका केन्द्रीय सदस्य अभिषेक थापाले पुष्टि गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष कमल थापाले राप्रपा छोड्ने निर्णय गरे। पार्टीको अधिवेशनमा निर्मल निवासको हस्तक्षेप भएको भन्दै असन्तुष्टि पोखिरहेका उनले मंगलबार पार्टी परित्याग गर्ने निर्णय गरे। यो सँगै अहिले थापाले गीता छोएर खाएको कसम तोडेको चर्चा भइरहेको छ। 2076 फागुन 27 मा राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको एकता साधारण सभामा तिनै थापाले गीतामा हात राखेर अब कहिल्यै पार्टी नफुट्ने प्रतिज्ञा गरेका थिए। प्रतिज्ञा गरेको 2 वर्ष नबित्दै मंगलबार थापाले सनातन धर्मको पवित्र ग्रन्थ गीताको कसम तोडेका छन्। 2 वर्ष अघि थापाले आफै गीता बोकेर एकता घोषणा सभामा हातमा राखेर कसम खाएका थिए। साथै अर्का 2 अध्यक्ष पशुपति शमशेर झबरा र प्रकाश चन्द्र लोहनीलाई पनि गीतामा हात राखेर पार्टी नफुटाउने कसम खान लगाएका थिए। त्यसबेला उनले भनेका थिए, पार्टीलाई माया गर्ने साथीहरूलाई साँची राखेर प्रतिज्ञा गर्दछु कि म कहिल्यै पार्टी फुटाउने छैन। तपाईहरुलाई विश्वास लागेर मैले गीता ल्याएको छु। खल्तीबाट गीताको पुस्तक निकाल्दै थापाले भनेका थिए, यो गीता हातमा राखेर भन्छु, राप्रपा अब कहिल्यै फुट्दैन। गीता छोएर खाएको कसम तोड्दा के हुन्छ? यसबारे हामी तपाईलाई जानकारी दिँदैछौँ। धर्मशास्त्र अनुसार कसम तोडेमा सत्यको नाश हुनेछ। ज्योतिषका अनुसार परापूर्व कालमा गीतालाई सत्यको प्रतीक मानिन्छ। सत्य बोल्नु धर्म मानिन्छ। यति बेला अदालत नहुँदा धर्मलाई सर्वोपरि मानिन्थ्यो। गीतामा छोएर कसम खानु भनेको सत्यभन्दा अरू केही बोल्दिन भन्ने अर्थ रहेको बताइन्छ। धरतीमा धर्म छ भने असत्य बोल्यो भने 21 कुलसम्म नाश हुने र नर्कमा बास हुने भन्ने मान्यता रहेको धर्मशास्त्रीहरू बताउँछन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सभामुख अग्निप्रसाद सापकोटाको विकल्प खोजेर भए पनि संसदमा एमसीसी टेबल गर्ने तयारी गर्नुभएको छ। सत्ता सहयात्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एमसीसीमा तगारो बनेपछि देउवाले विकल्प खोजेर संसदबाट एमसीसी पारित गर्ने तयारी गरेको बालुवाटार स्रोतले बताएको छ। बुधबार नै बस्ने भनिएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा एमसीसी टेबल गर्ने छलफल गर्ने गरी तयारी भएको थियो। संसद स्थगित भएपछि फेरि एकपटक प्रधानमन्त्रीले गठबन्धनको बैठकमा एमसीसी बारे निर्णायक छलफल गर्ने तयारी गर्नुभएको छ। एमसीसी बारे गठबन्धन बीच सहमति नजुटेपछि सभामुख सापकोटाले संसद स्थगित गर्नुभएको हो। संघीय संसदको 10औं अधिवेशन गत मङ्सिर 28 गतेदेखि सुरु भएको हो। चालु अधिवेशनको 2 बैठकमा पनि एमालेको अवरोधका बीच पनि संसद कार्यसूचीमा प्रवेश गरेको छ। तर संसदमा देखिएको अवरोध हटाउन सरकार र सभामुखले पहल कदमी लिए पनि यसले सार्थक रूप लिन सकेको छैन। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्कुले अघिल्लो वर्षको नतिजा सार्वजनिक नै नगरी 4 वर्षे स्नातक तह प्रथम वर्षको परीक्षा फागुन 13 गते गर्दैछ। यससँगै अघिल्लो वर्षको परीक्षामा अनुत्तीर्ण भएको विषयमा विद्यार्थीले परीक्षा दिन नपाउने भएका छन्। अब नतिजा सार्वजनिक भए पनि दोस्रो वर्षमा पुगेका विद्यार्थीले अनुत्तीर्ण विषयको परीक्षाका लागि फारम भर्न पाउने छैनन्, किनकि फारम भर्ने लगायत अरू प्रक्रिया पूरा गरी परीक्षा तालिका नै सार्वजनिक भइसकेको छ। स्नातक तह दोस्रो वर्षमा अध्ययनरत विद्यार्थीले पहिलो वर्षको कुनै परीक्षामा अनुत्तीर्ण भए परीक्षाका लागि अब थप 1 वर्ष कुर्नुपर्ने भएको छ। त्रिवी व्यवस्थापन, मानविकी शिक्षा शास्त्र संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थानतर्फ स्नातक तह प्रथम वर्ष नियमित परीक्षा फागुन 13 गतेदेखि सञ्चालन हुँदैछ। त्रिवीले स्नातक तह प्रथम वर्षको परीक्षा आवेदन फारम भर्न गत मङ्सिरमा एक सूचना जारी गरेको थियो। परीक्षा नियन्त्रण कार्यालयले फारम भर्ने म्याद मङ्सिर 27 गतेदेखि पुस 26 गतेसम्म दिएको थियो। तर रजिस्ट्रेसन नम्बर प्राप्त भएपछि मात्र फारम अपलोड गर्नुपर्ने भएकाले समय अवधि थप गरी माघ 15 गतेसम्म कायम गरिएको थियो। परीक्षा फारम भर्ने म्याद सकिएको अघिल्लो दिन परीक्षा नियन्त्रण
प्रसारण कार्यालयले माघ 4 गते अर्को सूचना मार्फत स्नातक तह प्रथम वर्षका सबै संकायको परीक्षा फागुन 2 गतेदेखि गर्ने गरी तालिका सार्वजनिक गरेको थियो। तर कोरोना संक्रमणको जोखिमका कारण परीक्षा फागुन 13 गतेदेखि गर्ने गरी स्थगित गरिएको थियो। पहिलो वर्षको परीक्षा गराउनु दोस्रो वर्षका विद्यार्थीमाथि अन्याय भएको मानविकी संकाय दोस्रो वर्षमा अध्ययनरत विद्यार्थी कमल थापा मगरले बताए। यदि हामी पहिलो वर्षमा कुनै विषय लागेर फेल भएमा कसरी पुनः परीक्षा दिने? उनले भने कि अब हामी फेल भएर परीक्षा दिँदा अहिले त छुट्ने नै भयौं, हाम्रो पढाइ 1 वर्ष ढिला हुने भयो। दोस्रो वर्षमा अध्ययनरत रहेका सुनिल सापकोटा उनले पनि आफूहरूले दिएको परीक्षाको नतिजा ननिकाली पहिलो वर्षको परीक्षा दिँदा अन्याय भएको बताएका छन्। उनले भने त्रिवीले हाम्रो बारेमा नसोची पहिलो वर्षको परीक्षा गराउन लागेको छ। हामीले दोस्रो वर्ष पढेको 1 वर्ष हुन लाग्यो, अझै परीक्षा फारम खुलाइएको छैन। हामीभन्दा पछाडि कक्षा सुरु भएकाहरूको फारम खुलाएर पनि परीक्षा मिति तोकिसकियो। त्रिवीले आफूहरूको भविष्यमाथि खेलवाड र लापरवाही गरेको दोस्रो वर्षका विद्यार्थीहरूको आरोप छ। अहिले दोस्रो वर्षमा अध्ययनरत झण्डै 1 लाख विद्यार्थीले पहिलो वर्षको नतिजा कुरेर बसेका छन्। उनीहरूमध्ये कोही विद्यार्थीले 1 वर्ष अघि परीक्षा दिएका थिए भने केही विद्यार्थीले गत साउनको अन्तिम साता पहिलो वर्षको परीक्षा दिएका थिए। अहिले दोस्रो वर्षका विद्यार्थीहरूको अझै परीक्षाका लागि फारम समेत खुलेको छैन। उनीहरू 2076 सालमा पहिलो वर्ष भर्ना भएका थिए। कोरोना महामारीले पहिलो वर्षको परीक्षा दिन 2 वर्ष लागेको थियो। गृह मन्त्रालयले भिजिट भिसामा मलेसिया र खाडी मुलुक जान रोक लगाएपछि मानव तस्करहरूले नयाँ रुट खोज्न थालेका छन्। केही मेनपावर व्यवसायहरूले नै सर्वसाधारणबाट महँगो पैसा लिएर भिजिट भिसामा मलेसिया र खाडी मुलुक पठाउँदै आएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले भिजिट भिसा भएकाहरूलाई प्रस्थान अनुमति नदिएपछि मानव तस्करहरूले भारत श्रीलङ्का हुँदै मलेसिया र खाडी मुलुक पठाउने प्रयत्न गरेको खुलेको छ। मलेसिया र खाडी मुलुक पुर्याएर दुःख दिएको भन्दै यसमा कडाई गरेको छ, जसका कारण मानव तस्करहरूले नयाँ रुटबाट भिजिट भिसामा मलेसिया र खाडी मुलुक पठाउने प्रयत्न गर्दै आएको पाइएको छ। कोरोना संक्रमणको तेस्रो लहर सुरु भएपछि बन्द गरिएका फिल्म हल आगामी फागुन 1 गतेदेखि सञ्चालनमा आउने भएका छन्। संक्रमण दर ओह्रालो लाग्दै गएपछि सरकारले फिल्म हल सञ्चालन गर्न दिने तयारी गरेको छ। हल बन्द हुँदा रोकिएका पुराना फिल्म प्रदर्शन गर्दै हल खुलाउने तयारी भएको क्युएफएक्सका प्रमुख कार्यकारी अधिकृत रोशन आडिगाले जानकारी दिनुभयो। हिन्दी फिल्म पुष्पा, नेपाली फिल्म चप्ले हाइट 3 लगायतका फिल्म प्रदर्शन गर्दै हल खोल्ने तयारी सञ्चालकहरूले गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीलाई सखाप पार्न देशभित्र र देश बाहिरका प्रतिक्रियावादीहरू लागेको आरोप लगाउनु भएको छ। काठमाडौँमा भएको पार्टी प्रवेश कार्यक्रममा बोल्दै उहाँले माओवादीलाई देशभित्र र देश बाहिरका प्रतिक्रियावादीहरूले कसरी घेरा हालेर सखाप पार्न सकिन्छ भनेर लागि परेको आरोप लगाउनु भएको छ। माओवादीहरू एक ठाउँमा केन्द्रित हुँदै गएको दाबी समेत गर्नुभएको छ। जनतासँग जोडिँदै माओवादी आन्दोलनलाई केन्द्रित गरेर विजय हुने उहाँको तर्क छ। पाटेबाग गणनाका लागि बाँके बर्दिया कम्प्लेक्समा प्रयोगमा ल्याइएका 17वटा अत्याधुनिक क्यामेरा हराएका छन्। ए ब्लकका 9वटा, सी ब्लकका 4-4वटा गरेर 17वटा क्यामेरा चोरी भएका हुन्। अहिलेसम्म जंगलमा राखिएका 6वटा क्यामेरामा हात्तीले क्षति पुर्याइदिएको छ। बाघ आवजावत गर्दा फोटो खिच्न राखिएको अत्याधुनिक प्रविधियुक्त स्वचालित क्यामेराहरू चोरी हुने गरेको राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दिया प्रमुख डाक्टर रबिन कड़रियाले जानकारी दिनुभयो। एउटा क्यामेरालाई 40,000 भन्दा बढी मूल्य पर्छ। क्यामेरा हराउँदै जाँदा आर्थिक भार समेत बढ्दै जान्छ। गणनामा प्रयोग भएका क्यामेराहरू बाहिरका मान्छेलाई काम लाग्दैन। उनले भने बाघको फोटो खिचेपछि क्यामेरा हराउँदा फेरि अर्को क्यामेरा राख्नु पर्दा गणनामा समेत प्रभाव पर्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारीको क्षेत्र सुधार गर्ने अभियानमा पछि नहट्ने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन सरकारवालाहरूको सहयोगको अपेक्षा गरिएको बताउनुभयो। नेपाल र संयुक्त अरब इमिरेट्स बीच हुने संयुक्त कार्य समिति बैठकमा नेपालले न्यूनतम पारिश्रमिक वृद्धि, सिप विकासमा लगानी, पुनः एकीकरण तथा पुनर्स्थापना कार्यक्रम सञ्चालन जस्ता विषयलाई प्राथमिकता दिने मन्त्री श्रेष्ठको भनाइ छ। मन्त्रालयका सचिव एक नारायण अर्यालले वैदेशिक रोजगारी क्षेत्रमा भएका कमी कमजोरी सुधार्न गम्भीर भएर लागेको बताउनु भएको छ। साथै युएमा रहेका नेपाली श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि, सुरक्षित कार्य वातावरण तथा न्याय र सूचनामा सहज पहुँच सुनिश्चित गर्ने विषयलाई नेपालले प्राथमिकता दिनुपर्ने सरकारवालाहरूले औँलाएका थिए। नेपाल, संयुक्त अरब इमिरेट्स, युए बीच भएको समझदारी कार्यान्वयनमा सहजीकरण गर्न दुवै देशका प्रतिनिधि सम्मिलित संयुक्त कार्य समितिको बैठक युए
युएईमा हुँदैछ। वैदेशिक रोजगारीको प्रलोभनमा परे पर्यटन तथा अन्य भिसामा युएई गई अल्पत्र परेका नेपालीहरूको व्यवस्थापनका विषयमा युएई सरकारसँग छलफल गर्न मन्त्री श्रेष्ठको नेतृत्व टोली युएई जाँदैछ। एमसीसीको मुख्य कार्यकारी अधिकृत सीओमा एलिस अल्ब्राइट चुनिएकी छन्। अल्ब्राइटलाई सीओ बनाउने प्रस्ताव अमेरिकी सिनेटबाट सर्वसम्मत पास भएको एमसीसीले प्रेस विज्ञप्ति मार्फत जनाएको छ। एमसीसीका कार्यवाहक सीओ महमूद बाहाले एलिसलाई बधाई दिँदै उनको स्वागतका लागि उत्साहित भएको बताएका छन्। संयुक्त राज्य अमेरिका र एमसीसी परिवार हामी सबै एलिसलाई स्वागत गर्न निकै उत्साहित भएका छौँ। एमसीसीको इतिहासको एउटा महत्त्वपूर्ण समयमा एलिस नेतृत्वमा आएको उनले उल्लेख गरेका छन्। निर्वाचन आयोगले काठमाडौँ उपत्यकाको 21वटा स्थानीय तहमा विद्युतीय प्रणालीबाट मतदान गर्न अध्ययन थालेको छ। स्थानीय तहको निर्वाचन वैशाख 30 मा हुने निश्चित भएपछि आयोगले काठमाडौँका 11, ललितपुरका 6 र भक्तपुरका 4 स्थानीय तहमा विद्युतीय मेसिनबाट मतदान गराउने तयारी थालेको हो। आयोगको मंगलबारको बैठकले विद्युतीय भोटिङको आधार तय गर्न एउटा कार्यदल नै बनाएको छ। कार्यदलले आर्थिक र प्राविधिक पक्षबारे अध्ययन गरेर एक सातामा आयोगलाई प्रतिवेदन दिनुपर्ने समय सीमा तोकिएको छ। आयोगले यही विषयमा बुधबार स्थानीय तहका प्राविधिक, विज्ञ, उद्योग, नापतोल तथा गुणस्तर विभाग, दूरसञ्चार प्राधिकरणका सूचना प्रविधिका जानकार कर्मचारीहरूलाई राखेर छलफल गरेको थियो। अहिले कम्तीमा काठमाडौँ उपत्यकाको स्थानीय तहमा विद्युतीय मेसिनबाट मतदान गराउने योजना अनुसार प्रक्रिया अगाडि बढाउँदैछौँ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भन्नुभयो, आर्थिक तथा प्राविधिक दृष्टिकोणले प्रयोग गर्न सकिने देखिएमा राजनीतिक सहमति कायम गरी काठमाडौँ उपत्यकामा यी भोटिङ गराउन आयोग आवश्यक तयारीमा छ। स्थानीय तह निर्वाचन हेरमा विद्युतीय मतदान समेत गर्न सकिने प्रावधान रहेको छ। कालजयी गजल नबिर्से तिमीलाईको नयाँ भर्सनलाई लिएर उत्पन्न विवादमा गायिका अन्जु पन्तले मुख खोलेकी छन्। रचना रिमालको स्वरमा पुनः रेकर्ड गरिएको गीतप्रति उनको असन्तुष्टि देखिएको छ। हाल अमेरिकामा रहेकी अन्जुले सामाजिक सञ्जाल मार्फत आफ्नो असन्तुष्टि सार्वजनिक गरेकी छन्। फेसबुकमा उनले लेखेकी छन्, उही सङ्गीत, उही एरेन्जमेन्ट, नयाँ भर्सनमा ओरिजिनल गायक गायिकाको नाम उल्लेख नगरी अफिसियल भनेर सार्वजनिक हुनु दुःखद र अन्यायपूर्ण कुरा हो। अन्जुका अनुसार यो गजल नयाँ एरेन्जमा उनकै आवाजमा रेकर्ड गर्ने तयारी गरिएको थियो। सोही अनुसार एरेन्जर महाराज थापाले गरेको नयाँ एरेन्ज आफूलाई पठाएको र समय मिलाएर पुनः रेकर्ड गर्ने योजना रहेको उनले बताएकी छन्। अहिले नयाँ भर्सनमा गायिका रचना रिमालको स्वरमा रेकर्ड भएछ। मेरी छोरी समानकी रचना नानु लगायत सबै नवागन्तुक कलाकारप्रति सधैँ स्वागत, आशीर्वाद र धेरै माया छ। उनी थप्सिन्, के र कुन उद्देश्यका लागि यस्तो भयो भन्ने मलाई थाहा भएन। म एक व्यक्तिको कुरा भन्दा पनि यो चलनले भोलिका दिनमा सङ्गीत र कलाकारलाई दिने सम्मान र आधारको संस्कार नै पो भुल्न लागिरहेका छौँ कि भन्ने चिन्ता लागेको छ। सम्बन्धित पक्षले यो विषयलाई दर्शक श्रोताको मागअनुसार समाधानको उपाय निकाल्ने उनले आशा व्यक्त गरेकी छन्। भविष्यमा कोही पनि कलाकार अपमानित र अन्यायमा परेको अनुभूति गर्ने दिन कहिल्यै नआओस्, अन्जुले लेखेकी छन्। भारतको कर्नाटक स्थित एक कलेजमा धार्मिक साम्प्रदायिकता भड्किँदा यहाँको माहौल हिंसामा बदलिएको छ। हिन्दू र मुस्लिम बीचको विवाद अहिले ठूलो मुद्दा बनेको छ। हाल उक्त मुद्दा अदालतमा पुगेको छ। कलेजमा भने लामो समयसम्म प्रदर्शन र नाराबाजी हुनुका साथै दुई पक्षबीच ढुङ्गा हानाहान समेत भएको थियो। यो घटना पीआईसी कलेजको हो, जहाँ यसै साता हिजाब पहिरिरहेकी मुस्लिम छात्रा कलेजमा प्रवेश गरिरहँदा हिन्दू युवकहरूको समूहले जय श्रीरामको नारा लगाउन दबाब दिएका थिए। हिन्दू युवाहरूको समूहले घेरेर जय श्रीरामको नारा लगाउँदा युवतीले भने आक्रोशित हुँदै मुस्लिम धर्म अनुसार अल्लाहु अकबरको नारा लगाइदिन्। ती छात्राले एकहोरो नारा लगाइरहँदा हिन्दू युवाहरूसँग झडप सुरु भएको थियो। कर्नाटकमा हिजाबको विषयलाई लिएर जनवरीमा नै विवाद सुरु भएको थियो। उक्त सरकारी कलेजमा 6 मुस्लिम छात्राहरूले हिजाब पहिरिएर कक्षामा प्रवेश गरेपछि उनीहरूलाई बन्देज लगाइएको थियो, जसकारण कलेज व्यवस्थापनले पनि नयाँ पोसाक नीति घोषणा गरेको थियो। त्यसपछि केही छात्राहरूले उच्च अदालतमा मुद्दा दायर समेत गरेका थिए। छात्राहरूले भने हिजाब पहिरन गर्न नदिनु संविधानको धारा 14 वा 25 का अनुसार मौलिक अधिकारको हनन भएको तर्क गरेका छन्। जलविद्युत कम्पनी इमर्जिङ नेपाल लिमिटेडको साधारण शेयर आइपिओ को बिक्री खुलेको छ। सर्वसाधारणका लागि आजबाट साधारण शेयर बिक्री गर्न लागि हो। 100 रुपियाँ अंकित दरमा 5,16,708 किता शेयरका लागि फागुन 1 गतेसम्म सर्वसाधारणले आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। 11,122 किता कर्मचारीले र 27,780 किता सामूहिक लगानी कोषले पाउनेछन्। कम्तीमा 10 किता र अधिकतम 1,000 कितासम्म आवेदन दिन सकिनेछ। थोरै किता निष्कासन भएकाले 10 किता भन्दा धेरै पर्दैन। नेपाली बजारमा बुधबार सुनको भाव बढेको छ।
नेपाल सुनचाँदी व्यवसाय महासंघले दिएको जानकारी अनुसार मंगलबारको तुलनामा सुनको भाउ तोलाको 300 रुपियाँले बढेको छ। यससँगै छापावाला सुनको भाउ प्रति तोला 93,400 रुपियाँ पुगेको छ। त्यस्तै तेजाबी सुनको भाउ प्रति तोला 92,900 रुपियाँ पुगेको छ। बुधबार चाँदीको भाउ पनि प्रति तोला 20 रुपियाँले बढेको छ। चाँदी प्रति तोला 1280 रुपियाँमा कारोबार भइरहेको छ। मुलुकमा पश्चिमी वायुको प्रभाव रहेकाले सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका धेरै स्थानमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती र प्रदेश नम्बर 1 का केही स्थानमा हल्का वर्षाको सम्भावना छ। साथै देशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। राति सुदूरपश्चिम कर्णाली, लुम्बिनी, बागमती, गण्डकी र प्रदेश 1 मा वर्षाको सम्भावना रहेको छ। बिहीबार प्रदेश नम्बर 1, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा हल्का वर्षाको आकलन गरिएको छ। ती प्रदेशका उच्च पहाडी र हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ।